भक्तपुर दरबार स्क्वायर ऐतिहासिक महत्व बोकेको नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्य हो। यहाँ थुप्रै यस्ता रहस्यहरू छन् जसको बारेमा धेरै मानिसहरू बेखबर छन्। आजको भिडियोमा हामी भक्तपुर दरबार स्क्वायरलाई विस्तृतमा प्रस्तुत गर्नेछौँ। यहाँ भ्रमण गर्नेहरूले बुझ्नै पर्ने कुराहरू अनि यहाँको ऐतिहासिक महत्त्वका छवटा कुराहरूको नालीबेली प्रस्तुत गर्नेछौँ। भक्तपुर दरबार स्क्वायर काठमाडौँबाट 13 किलोमिटर पूर्वमा अवस्थित छ। यो क्षेत्र नेपालमा रहेका 10 वटा विश्व सम्पदाहरूमध्ये एक हो। काठमाडौँ उपत्यकामा रहेका 3 वटै दरबार क्षेत्रहरूमा सबैभन्दा धेरै भ्रमण गरिने दरबार स्क्वायर पनि यही नै हो। युनेस्कोले तयार पारेको म्याप अफ वर्ल्ड हेरिटेजमा पनि दरबार स्क्वायर समेटिएको छ। यस दरबारका मन्दिरहरू प्यागोडा र शिखर शैलीमा निर्मित छन्। भक्तपुर दरबार स्क्वायर क्षेत्रका मुख्य आकर्षणहरूमा 55 झ्याले दरबार, गोल्डन गेट, वत्सला मन्दिर, 5 तले मन्दिर, भैरवनाथ मन्दिर र ठूलो घन्टी रहेका छन्। आउनुहोस् यी सबैलाई हामी छुट्टा छुट्टै चर्चा गरौँ। 55 वटा आकर्षक झ्यालहरू भएको कारणले यसलाई 55 झ्याले दरबार भनिएको हो। यो दरबार नेवारी भाषामा ङ्याङापा झ्या, नेपाली भाषामा 55 झ्याले दरबार र अन्तर्राष्ट्रिय भाषामा 55 विन्डो प्यालेस नामले प्रसिद्ध छ। भूपतिन्द्र मल्लका पिता जितामित्र मल्लले थम्थु राजकुल नामक सुन्दर दरबारको निर्माण विक्रम सम्वत 1735 गरेका थिए। दरबार निर्माण भएको 3 वर्षपछि यो दरबार भूकम्पमा परि भत्कियो। त्यसपछि सोही स्थानमा 55 झ्याले दरबारको नयाँ ढङ्गबाट पुनर्निर्माण गर्ने काम राजा भूपतिन्द्र मल्लले नेपाल सम्वत 228 गरेका हुन्। तर त्यो पुरा हुन 58 वर्ष लागेको बताइएको छ। 1934 भूकम्पमा परि यो दरबारको 2 तल्लामा रहेको ग्यालरी झन्डै 95% ध्वस्त भइसकेको थियो। तर 1 तल्लामा रहेका भित्ते चित्रहरूमा भने भूकम्पले खासै क्षति हुन पाएन। पछि यसलाई यसको प्राचीन स्वरूप सुरक्षित हुने गरी पुनर्निर्माण गरियो। पछि यस दरबारलाई नगरहुलाक कार्यालयको रूपमा समेत प्रयोग गरिएको थियो। हाल भक्तपुरको गौरव बनेको यो दरबार 3 तलाको रहेको छ। 55 वटा काठले बनेका कलात्मक झ्यालहरू रहेको यो दरबारमा 14 शताब्दीभन्दा अघिका ऐतिहासिक वस्तुहरू अवलोकन गर्न सकिन्छ। यस दरबारभित्र रहेका भित्ते चित्रहरूमा रामायण तथा महाभारतको कथा झल्किने अमूर्त चित्रहरू रहेका छन्। त्यस्तै शैव वैष्णव तन्त्रका साथै शास्त्रीय सङ्गीतको पनि फ्युजन गरेर भित्ते चित्रहरू कोरिएको पाइन्छ। त्यसै गरी चित्रमय रागरागिनीका कलाकृति मिश्रित चित्रहरू पनि यस दरबारभित्र रहेका छन्। वत्सला मन्दिर। भक्तपुरको दरबार चोकमा एउटा आकर्षक मन्दिर रहेको छ जसको नाम रहेको छ वत्सला मन्दिर। यस मन्दिरको मुख्य देवीको रूपमा वत्सला देवी रहेकी छन्। यस मन्दिरलाई नृत्य वत्सला नामले पनि चिनिन्छ, जसको अर्थ हुन्छ भक्त वत्सल, स्नेह र करुणा। वत्सला देवीलाई माता दुर्गा, पार्वती, अन्नपूर्णा माता, कैलाश भगवती आदि नामले पनि चिनिन्छ। यसको निर्माण सुरु 1672 राजा जगत प्रकाश मल्लले गरेका थिए भने सम्पन्न चाहिँ उनका छोरा राजा जितामित्र मल्लले 1674 गरेको इतिहास बताउँछ।
यस मन्दिरको सौन्दर्यीकरणमा जितामित्र मल्लका छोरा राजा भूपतिन्द्र मल्लको पनि योगदान रहेको छ। तत्कालीन समयमा भक्तपुरको नगरकोट क्षेत्रमा रहेका ढुङ्गा प्रयोग गरी यो मन्दिर बनाइएको थियो। यो मन्दिर शिखर शैलीमा बनेको छ। भक्तपुरका अन्य थुप्रै मन्दिर जोगिए पनि ढुङ्गाले बनेको यो मन्दिर 1891, 1990 र 2072 सालको भूकम्पले भत्काएको थियो। हाल मन्दिरको पुरानो स्वरूपलाई बचाउँदै पुनर्निर्माण गरिएको छ। वत्सला मन्दिर 15.60 मिटर अग्लो रहेको छ। मन्दिरभित्र ढुङ्गाको पूर्ण कलशमुनि नृत्यनाथको मूर्ति रहेको र पूर्ण कलशमाथि श्रीयन्त्र कुँदिएको छ। यस मन्दिरमा 9 गजुरहरू रहेका छन्। मन्दिरमा ढुङ्गाका अत्यन्तै राम्रा राम्रा नवदुर्गा, अष्टमातृका एवं भैरवका मूर्ति चारैतिर देखिनुका साथै असल ढुङ्गाका खम्बा यस मन्दिरका आकर्षणका रूपमा रहेका छन्। ढुङ्गै ढुङ्गाका कलात्मक आँखीझ्याल र चित्रहरू निकै आकर्षक देखिन्छन्। दुर्गा भगवतीको शक्ति रहेको यस मन्दिरको दर्शन गर्नाले मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास रहेको छ। यसपछिको अर्को दरबार स्क्वायरको आकर्षण रहेको छ ठुलो घण्टा, जसलाई तबगाँ पनि भन्ने गरिन्छ। भक्तपुर राजदरबार तथा तलेजु मन्दिर समीप एउटा मण्डपमाथि ठुलो घण्टा देख्न सकिन्छ। यति ठुलो घण्टा छ कि जुन मानिसभन्दा पनि ठुलो छ, जसलाई उचाल्नु पर्यो भने 20-25 पहलमानहरूलाई पनि हम्मे हम्मे पर्छ। यो घन्टी विश्व प्रसिद्ध सुनको ढोका र 55 झ्याले दरबार अगाडि रहेको छ। यो घण्टासँगै ढुङ्गै ढुङ्गाले बनेको सिद्धिलक्ष्मी वत्सलाको मन्दिर जोडिएको छ। तलेजु भवानीलाई समर्पण गरी स्थापना गरिएको यो घण्टा दिनहुँ बिहान अनि साँझ तलेजु मन्दिरका पुजारीहरूबाट बजाउने परम्परा छ। नेपाल सम्बत 857 पौष कृष्ण प्रतिपदाको दिन मल्ल राजा रणजित मल्लले बनाउन लगाएको ठुलो घण्टा हो यो। उनी राजाले विश्व प्रसिद्ध सुनको ढोकाभन्दा 17 अगाडि नै यहाँ यति ठुलो घण्टा बनाइसकेका थिए। कुनै आधुनिक मेसिन र उपकरणको पहुँच नभएको समयमा स्थानीय सामग्रीको प्रयोग गरी यो घण्टा बनाइएको थियो। माटो गोबरको लेप लगाएर मैनको प्रयोगले आकृति दिएपछि फलाम पगालेर त्यसको झोल प्रयोग गरी भुस र माटो मिसाई छोपेर घण्टा तयार पारेको अभिलेखमा जनाइएको छ। मन्दिरको निर्माण प्रक्रिया र तिथिमिति सम्बन्धी सबै कुराहरू उल्लेख भएको प्राचीन ग्रन्थ राष्ट्रिय अभिलेखालयमा धर्मविविद शीर्षकमा सुरक्षित रहेको छ, जसको आधारमा यो घण्टा निर्माण गर्न 4 वर्ष 6 महिना समय लागेको पुष्टि हुन्छ। ठुलो घण्टा तयार भई प्रतिष्ठा गर्दा राजा अत्यन्त खुसी भई एउटा गीत समेत लेखेका थिए। मोटो मोटो फलामको सिक्रीले बाँधी दुईतिर मोटा मोटा खम्बाबीच ठुलो घण्टा अत्यन्तै कठिनपूर्वक जोडेको उक्त गीतमा उल्लेख गरिएको छ। तलेजु भवानीलाई ठुलो घण्टा चढाउँदा हाँस, बोका, रागो, पञ्चबली दिई टौमडीको भैरवको पूजा पनि गरिएको थियो। सङ्गीतमय वातावरण बनाएर भक्तपुरमा रहेका सबै नाचहरू समेत देखाइएको थियो। त्यसै गरी भक्तपुर दरबार स्क्वायरको अर्को एउटा आकर्षण रहेको छ गोल्डेन गेट। यो गेट मल्ल राजा जगत प्रकाश मल्ल, जितामित्र मल्ल, भूपतिन्द्र मल्ल र रणजित मल्ल गरी 4 लगाएर बनाएको संस्कृति कर्मीहरू बताउँछन्। गोल्डेन गेटको दायाँ बायाँ रहेको कलात्मक मूर्तिले ढोकाको सुन्दरता झल्काउने गरेको छ।
ढोकाको दायाँ बायाँ साइडमा भैरव, कालीको मूर्ति, गणेश, कुमार, तलेजु लगायतका देवी देवताको मूर्ति रहेको छ। उक्त गेटको दुवैतर्फ स्वर्णपत्र राखिएको छ, जहाँ सुनको अक्षरमा रणजित मल्लले आफूलाई नेपाल मण्डलेश्वर अर्थात् नेपाल मण्डलको सम्पूर्ण इलाकाको राजा भनेर सम्बोधन गरेको अङ्कित छ। सुनबाट बनेको यो गेटले तत्कालीन राजाहरू एकदमै धनी भएको प्रमाण दिने भएकाले पनि यसलाई प्राथमिकतामा राखिँदै आएको छ। जगत प्रकाश मल्लका बाबु नरेश मल्लको पालामै ललितपुरका शाक्यहरूलाई भक्तपुरमा बोलाएर उक्त गेट बनाउन भनिएको थियो। ती शाक्यहरूले गेटको नमुना समेत तयार पारेका थिए। उक्त नमुना राजा नरेश मल्ललाई मन परे पनि सुनको जोहो गर्न नसकेका कारण उनको पालामा निर्माण अगाडि बढ्न सकेन। नरेश मल्लको निधनपछि राजा बनेका जगत प्रकाश मल्लले यसको निर्माण सुरु गराए। उनी पछि जितामित्र मल्लको समयमा दरबार क्षेत्रमा अन्य धेरै सम्पदा निर्माण भए, तर गोल्डेन गेटको निर्माण गर्न सकिएन। त्यसको मुख्य कारण सुनकै गेट बनाउने दरबारको चाहना थियो। सुनकै गेट निर्माण गर्न अधिक खर्च लाग्ने भएकाले काम अगाडि बढ्न सकेन। उनी पछि राजा बनेका भूपतिन्द्र मल्लको पालामा पनि गोल्डेन गेट अधुरै रह्यो। त्यसपछिका रणजित मल्लको समयमा पनि तिब्बतसँगको सम्बन्ध राम्रो बन्यो। त्यति बेला भक्तपुरबाट तिब्बती मुद्रा बनाएर पठाउने र त्यस बापत भक्तपुरलाई सुन पठाउने प्रचलन बढ्यो। त्यसरी नै धेरै सुन जम्मा भएपछि विषम 1754 गोल्डेन गेट निर्माण भयो। तत्कालीन राजा रणजित मल्लले उक्त गेट निर्माण गर्ने घोषणा गर्दा सुनको अभाव हुन नदिन देशवासीले आफ्नो घरमा भएका सुन दिनुका साथै श्रमदान समेत गरेको इतिहास रहेको बताइन्छ। गेटलाई सुनै सुनको बनाउने राजाहरूको इच्छा भए पनि अन्तत यो गेट सुनको जलप लगाएर बनाइयो। खुला स्थानमा घामपानीको सामना गर्नु परेको भएर सुनको जलप हराउँदै गएको र चमकमा कमी आउँदै गरेको भए पनि यसको आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। चार धामको यही छ। दरबार स्क्वायर क्षेत्रसँग जोडिएको एउटा चोक छ, जसको नाम रहेको छ टौमडी टोल। यो दरबार स्क्वायर घुम्नेहरूले छुटाउने नहुने महत्त्वपूर्ण ठाउँ हो। टौमडी टोलमा पाँच तले अर्थात् न्यातपोल मन्दिर रहेको छ। यो नेपालकै सबैभन्दा अग्लो 108 फिट 33.23 मिटर अग्लो नेपाली शैलीको मन्दिर हो। यो मन्दिर सिद्धिलक्ष्मीको मन्दिर हो। यसलाई तान्त्रिक देवीको मन्दिर पनि भनिन्छ। यस विशाल मन्दिरको निर्माण राजा भूपतिन्द्र मल्लले विषम 1759 गरेका हुन्। व्यक्तिविशेषको घर रहेको ठाउँलाई खाली गराएर त्यस ठाउँमा यो मन्दिर बनाइएको थियो। यो मन्दिर बनाउँदा राजा आफैले इट्टा बोकेर श्रमदान गरेका थिए। तन्त्रशास्त्रकी देवी सिद्धिलक्ष्मीको यो मन्दिर बनाउनुको पछाडि भैरवनाथको उग्र र उजण्ड स्वभावलाई शान्त पार्ने उद्देश्य रहेको बुझिन्छ। भैरवनाथले निकै नै उग्र रूप लिन थालेपछि राजज्योतिषी, गुरु, पुरोहित, तान्त्रिक आदि सबैको सल्लाह लिएर राजाले भैरवनाथको दाहिनेतिर भैरवनाथ मन्दिरभन्दा अझै अग्लो गरेर यो मन्दिर बनाएपछि भैरवको उच्चण्ड स्वभाव शान्त भएको मानिन्छ। यो मन्दिर मात्र 7 महिनामा बनेको थियो। उक्त समयमा मन्दिर निर्माणको उपलक्ष्यमा राजाले भोजको आयोजना गरेका थिए। उक्त भोजमा
30,000 मानिसको उपस्थिति रहेको थियो, जुन भक्तपुरका तत्कालीन बासिन्दाभन्दा 4 दोब्बर रहेको मानिन्छ। यस मन्दिरभित्र लगभग मानिस जत्तिकै अग्लो एउटा ढुङ्गामा बनेको बेतालमाथि आसन गरेका भैरवको मूर्तिमाथि चढेकी देवी सिद्धिलक्ष्मी भगवती स्थापित छिन्। सिद्धिलक्ष्मीको दायाँ बायाँ मसान भैरव र महाकाल भैरव पनि स्थापना गरिएको छ। मन्दिरभित्र सम्बद्ध पुजारी बाहेक अरू कसैको पनि प्रवेश सम्भव छैन। तन्त्र शक्ति नभएका मानिस यो मन्दिरभित्र प्रवेश गर्न सक्दैनन् भन्ने मान्यता रहेको छ। यस मन्दिरका प्रत्येक कुरामा तान्त्रिक भाव लुकेको पाइन्छ, जस्तो कि छाना 5 तला र पेटी 5 तह गरी जम्बा 10 तला बनाउनुको अर्थ यो मन्दिर 10 इन्द्रियले परिपूर्ण हो भन्ने भाव बुझिन्छ। मन्दिरमा टुँडालहरू जम्बा 108 भएकोले 10 इन्द्रियुक्त मानिसले 108 वटा रुद्राक्षका माला घुमाई देवीको जप गर्नाले इच्छित फल प्राप्त हुन्छ भन्ने अर्थ बोध गराउँछ। त्यस्तै मन्दिर उक्लने ढुङ्गाका 33 वटा खुड्किलालाई 33 कोटी देवताको प्रतीक मानिन्छ। मन्दिरका थाममाथि र निदालमा भित्र बाहिर गरी 64 वटा सुन्दर मूर्तिहरू रहेका छन्, जसलाई 64 योगिनी गणको प्रतीक मानिन्छ। यसरी यस मन्दिरका मूर्ति, झ्याल, ढोका, तोरण, टुडाल, छाना, पेटी, जीवजन्तु आदि धेरै कुराको भाव पक्षको अध्ययन गर्दा वास्तवमा यो मन्दिर कला र तन्त्र शास्त्र बीचको अपूर्व समन्वयको विशिष्ट उदाहरण मान्न सकिन्छ। मन्दिरमा चढ्न अगाडिपट्टि ढुङ्गाका खुड्किला छन्। त्यसको दायाँ बायाँ दुवैतिर क्रमशः जयमल र प्रतापका मूर्ति, त्यसभन्दा माथि हात्ती, हात्तीभन्दा माथि सिंह, त्यसभन्दा माथि शार्दुल अनि सबभन्दा माथि दायाँतिर सिङ्गरी र बायाँतिर बङ्गरी देवका विशाल प्रस्तरका राम्रा मूर्तिहरू राखिएका छन्। यी प्रत्येक जीव एक अर्कादेखि 10-10 गुणा बढी बलिया र शक्तिशाली रहेको मानिन्छ। यहाँ बस्न अनि मन्दिर परिक्रमा गर्न सकिन्छ। मन्दिरको चारै दिशामा काष्ठकलाले युक्त द्वारहरू छन्। यी प्रत्येक द्वारका दायाँ बायाँ दुवैतिर भित्तामा देवी दुर्गा भवानीका काष्ठमूर्तिहरू स्थापना गरिएका छन्। भैरवनाथ मन्दिर युनेस्कोले विश्व सम्पदा सूचीमा राखेका 1000 वर्ष पुरानो सम्पदा मध्येको एक हो। भक्तपुर टौमडी टोलमा रहेको भैरवनाथ मन्दिर 5 तले मन्दिरको नजिकै रहेको भैरवनाथ मन्दिरको निर्माण नेपाल सम्बत 125 तदनुसार विक्रम सम्बत 1062 लिच्छवी राजा निर्भयदेवको पालामा गरिएको बताइन्छ। भैरवनाथले उग्र रूप लिन थालेपछि न्यातपलको मन्दिर निर्माण गरिएको थियो। मन्दिरभित्रको एउटै भैरवनाथ मूर्तिलाई कहिले काशीको विश्वनाथ, कहिले आकाश भैरव त कहिले नृत्यनाथका रूपमा पूजिन्छ। भैरवनाथको दायाँपट्टिका 2 मुकुटलाई विश्वनाथ मानिन्छ भने बायाँपट्टिका 2 मुकुटलाई भैरवनाथ। बिस्केट जात्रा हेर्न आएका काशीका विश्वनाथलाई चिनेर तान्त्रिकले उनको टाउको काटेर यहीँ राखेको भन्ने कथन रहेको छ। भारतको केदारनाथमा झैँ भैरवनाथको मन्दिरको मूर्तिमा पनि टाउको मात्रै देख्न सकिन्छ। निर्भयदेवको पालामा बनेको सानो भैरव मन्दिर जीर्ण अवस्थामा पुगेपछि राजा जगज्योति मल्लले जीर्णोद्धार गरी 3 तला बनाए। सुनको छाना पनि चढाए भने उनका नाति जगत प्रकाश मल्लले पनि यस मन्दिरमा योगदान पुर्याएको मानिन्छ। पछि राजा भूपतिन्द्र मल्लले मन्दिरलाई भव्य रूप दिए। उनले 3 तहको छाना बनाउन लगाए, जसको माथिल्लो छाना भने सुनको थियो। छानामाथि 7 वटा सुनको गजुर समेत राख्न लगाए। उनले बाजे जगत प्रकाश मल्लको भत्किएको शालिक पनि पुनर्निर्माण गराए।
1990 सालको भूकम्पमा भैरवनाथ मन्दिर जगैसम्म भत्कियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले पुनर्निर्माण गराएको इतिहास पाइन्छ। मन्दिर जीर्ण भएपछि भक्तपुर नगरपालिकाले 2052 सालमा जीर्णोद्धार गरेको थियो। 2072 सालको भूकम्पमा पनि यो मन्दिरमा क्षति पुग्यो। त्यसपछि पुनः यसको जीर्णोद्धार गरियो। प्रत्येक वर्ष हुने बिस्किट जात्रा भैरवनाथकै नामबाट गरिन्छ। यही चोकबाट भैरव भद्रकालीको रथयात्रा पनि गरिन्छ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै थप भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।